स्मार्टफोनको कम्पिटिसनहरू यहाँ यति बेला दिन प्रतिदिन बढ्दै गइरहेको छ। हामीले देख्न सकिन्छ विभिन्न कम्पनीका फोनहरू, विभिन्न ब्रान्डका तथा विभिन्न किसिमका स्पेसिफिकेसनहरू, नयाँ किसिमका टेक्नोलोजी लिएर यति बेला स्मार्टफोनहरूलाई लन्च गरिरहेका छन् विभिन्न कम्पनीहरूले। त्यसैमध्ये Xiaomiले पनि यति बेला केही समय पछाडि नै आफ्नो Redmi Note 7 को सिरिजलाई लिएर आएर मार्केटलाई तताएको थियो र यति बेला रेडमीले पुनः एउटा नयाँ फोन लन्च गरेको छ जुन K20 को नामले पनि चिनिन्छ अन्य मुलुकहरुमा भने नेपालमा चाहिँ Poco F1 को नामले चिनिएको छ। जुन फोनले चाहिँ यति बेला एकदमै राम्रो मार्केट पुनः तताउने छ भन्ने आशा राखेको छ Xiaomi कम्पनीले। आजको यस भिडियोमा हामीले यसैको बारेमा जानकारी लिनेछौँ। यस फोनमा के स्पेसिफिकेसनहरू छन्, कहिलेदेखि नेपालमा अभाइलेबल हुन थाल्यो र के कस्ता स्पेसिफिकेसनहरू छ, के कति मूल्य बराबरमा हामीलाई यो फोन उपलब्ध छ भनेर आजको यस भिडियोमा हामीले जानकारी लिनेछौँ। आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने तल तपाईले देखिराख्नु भएको रेड कलरको बटनमा क्लिक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ भने त्यसैको साइडमा आउने एउटा घण्टी जस्तो बटनमा दबाएर नोटिफिकेसन पनि पाउन सक्नुहुनेछ। नमस्ते साथीहरु, म तिल प्रसाद बस्याल तपाईहरुको टेक्निकल साथी। तपाईहरु समक्ष यस्तै विभिन्न किसिमका अपडेट तथा थुप्रै किसिमका मोबाइलका रिभ्यू भिडियोहरु लिएर आउने गर्दछु। आजसम्म हाम्रो यस युट्युब च्यानल टेक्निकल गुरुजी नेपालीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् ताकि मैले लिएर आउने नयाँ भिडियोका अपडेटहरु तपाई समक्ष पुगोस् र तपाईले त्यसको बारेमा पनि जानकारी छिटै नै पाउन सक्नुहोस्। भिडियो सुरु गर्नुभन्दा पहिले नै तपाईले एउटा सानो रिक्वेस्ट गर्न चाहे, भिडियोको तपाईले हेरिरहेको भिडियोको तलपट्टि देखिरहेको लाइक बटनमा क्लिक गरेर भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला र कुनै पनि किसिमका प्रश्नहरू तपाईको मनमा छन् भने अवश्य पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आजको यो भिडियोमा हामीले Poco F1 का स्पेसिफिकेसनहरुको बारेमा कुरा गर्दैछौँ। आउनु साथीहरु भिडियो सुरु गरौँ। सबैभन्दा पहिला त हामीले यस भिडियोमा कुरा गर्नेछौँ Poco F1 को मोबाइलको चाहिँ डिस्प्ले के कस्तो रहेको छ भनेर। डिस्प्लेको कुरा गर्नुपर्दाखेरि यहाँ IPS LCD डिस्प्ले पाइन्छ हामीले 16mm कलरको साथमा, जुन 6.18 इन्चेस डिस्प्ले रहनेछ। 1080x2246 पिक्सल चाहिँ हामीले यसको रेगुलेसन पाउन सकिन्छ भने गोरिल्ला ग्लासको चाहिँ हामीले यहाँ प्रोटेक्सन पाउन सकिन्छ। अब यहाँ हामीले प्लेटफर्म कुरा गर्नुपर्दा OS Android 8.1 ओरियोको रूपमा चाहिँ यो फोनलाई निर्माण गरिएको थियो भने यसलाई चाहिँ अपग्रेड गर्न मिल्ने Android 9 Pie भर्जनमा चाहिँ हामीले अपग्रेड गर्न सकिन्छ। यो फोनमा चाहिँ Android 8 भए पनि हामीले अपग्रेड गरेर Android 9 हामीले यहाँ पाउन सकिन्छ, जसमा चाहिँ हामीलाई यहाँ Snapdragon 845 को प्रोसेसर लगाइएको छ। 10nm को प्रोसेसर रहेको छ यस फोनमा। यो फोनको भ्यारिएन्टको कुरा गर्नुपर्दा अथवा मेमोरी कार्ड, इन्टरनल मेमोरीका कुराहरू गर्नुपर्दाखेरि चाहिँ हामीलाई यहाँ दुईवटा भ्यारिएन्टमा उपलब्ध छ। जुन 6GB र्याम रहेको भ्यारिएन्टमा चाहिँ 6GB र्याम छ, जुनमा त्यसमा चाहिँ 64 र 128GB गरेर दुवै चाहिँ हामीलाई अभाइलेबल छ। स्टोरेज भने 8GB र्याम वाला फोन पनि रहेको छ, जसमा चाहिँ हामीलाई 256GB को स्टोरेज चाहिँ हामीलाई उपलब्ध गराइएको छ। त्यसपछि हामीले कुरा गर्नेछौँ अब मेन क्यामेराको तर्फ। क्यामेरा चाहिँ यसको रियरमा चाहिँ दुईवटा क्यामेरा दिएको छ हामीलाई। 12 मेगापिक्सल क्यामेरा 1.9 को लेन्सको साथमा हामीलाई यहाँ दिएको छ भने अर्को क्यामेरा दिएको छ 5 मेगापिक्सल, जसमा चाहिँ 2.0 चाहिँ डेप्थ सेन्सर रहनेछ। यसको अब फिचरको कुरा गर्नुपर्दाखेरि ड्युल LED फ्ल्यास र HDR प्यानोरामाको चाहिँ हामीलाई यहाँ फ्यासिलिटी दिएको छ भने हामीले यहाँ 2160p को चाहिँ भिडियोहरू सुट गर्न सकिनेछ। यसबाट यस फोनबाट सुट गरिएका भिडियो चाहिँ 1080 पिक्सलसम्मको हामीले सुट गर्न सकिनेछ सजिलै, जहाँ चाहिँ फुल HD चाहिँ एकदमै राम्रोसँग सपोर्ट गर्नेछ। यसमा चाहिँ एकदमै राम्रो भिडियो क्वालिटी चाहिँ सुट गर्न सकिन्छ भने सेल्फी क्यामेरा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यहाँ 20 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ फ्रन्टमा, जसको चाहिँ 2.0 डेप्थ सेन्सर रहनेछ। फिचरमा चाहिँ हामीलाई HDR चाहिँ अभाइलेबल छ यसमा पनि भने भिडियो चाहिँ हामीले 1080 पिक्सलको 30 FPS को चाहिँ सुट गर्न सकिनेछ। साउन्डमा चाहिँ अब सिम्पली सबै फोनहरूमा जस्तो यसमा पनि यति बेला चलिरहेको छ एक्टिभ नोइज क्यान्सलेसनको चाहिँ हामीलाई यहाँ त्यो सिस्टम दिएको छ। त यदि तपाईले डेडिकेटेड माइक कुनै पनि किसिमका एक्स्ट्रा माइकहरू युज गर्नुहुन्छ र माइक्रोफोनमा चाहिँ तपाईलाई यदि नोइज क्यान्सलेसनको सिस्टम छ भने तपाईले यहाँ चाहिँ राम्रो अडियोहरू पनि रेकर्ड गर्न सक्नुहुनेछ। अब हामीले कुरा गरौँ ब्याट्रीको चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। यति बेला हामीले चाहिँ फोन जब एकपटक चार्ज गरिसकेपछि हामीले सोच्छौँ कमसेकम एक दिन चाहिँ पुरा चलोस् फोन भन्ने चाहिँ हाम्रो मनमा धारणा हुन्छ। कुनै पनि फोन किन्दाखेरि हामीले ब्याट्रीको चाहिँ एकदम राम्रो ख्याल गर्नुपर्ने हुन्छ। त्यसैको कुरालाई मध्यनजर राख्दै यस फोनमा पनि नन रिमुभेबल लिपो 400 mAh को चाहिँ ब्याट्री हामीलाई उपलब्ध छ, जुन फोनमा चाहिँ हामीले फास्ट चार्जिङ पनि पाउन सकिन्छ। 18 वाटको हामीले यहाँ फास्ट चार्जर पाइएको छ। यस फोनमा पनि हामीले फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पाउन सकिन्छ नै। र अब हामीले यस फोनको चाहिँ Poco F1 को चाहिँ प्राइसको कुरा गर्नुपर्दाखेरि हामीलाई 33,999 मा जुन अभाइलेबल छ 6GB प्लस 64GB भ्यारिएन्ट चाहिँ हामीलाई अभाइलेबल छ भने अर्को 8GB चाहिँ हामी समक्ष अभाइलेबल छैन हाम्रो नेपाली मार्केटमा। जुन फोन चाहिँ तपाईले चाहिँ डार्जन
अनलाइन जुन सपिङ छ त्यहाँबाट चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यो फोन चाहिँ लन्च भइसकेको छ। तपाईँलाई यदि पर्चेस गर्नु छ भने त्यहाँबाट चाहिँ तपाईँले सजिलै पर्चेस गर्न सक्नुहुनेछ अनलाइन। केही दिनमा नै सायद अफलाइन मार्केटहरूमा पनि यो फोनलाई चाहिँ एभाइलेबल गराइनेछ। केही दिन चाहिँ हामीले वेट गर्नुपर्ने हुन्छ अफलाइन पर्चेसको लागि भने अनलाइन चाहिँ तपाईँले यति बेला पर्चेस गर्न सक्नुहुनेछ। अन्त साथीहरू तपाईँलाई यो फोन कस्तो लाग्यो, यो फोनको बारेमा कुनै पनि किसिमका जिज्ञासाहरू छन् भने तल कमेन्ट चाहिँ अवश्य पनि गर्न सक्नुहुन्छ। तथा कुनै पनि किसिमका प्रश्नहरू छन् अथवा कुनै पनि किसिमका टेक्निकल कुराहरू छन् जसलाई चाहिँ तपाईँले केही सोध्न अथवा बुझ्न चाहनुहुन्छ त्यसको बारेमा तपाईँ समक्ष कुनै पनि किसिमका समस्याहरू छन् जुन चाहिँ टेक्नोलोजीलाई लिएर होस् त्यो कुराहरू चाहिँ तपाईँले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ, जसको चाहिँ उत्तर मैले सकेसम्म एकदमै छिटो तपाईँहरूलाई दिने गरेको छु। तपाईँले पनि कुनै पनि किसिमका समस्याहरू छन् भने अवश्य पनि कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक गर्न नभुल्नु होला। भिडियो मन नपरे त डिसलाइक गर्न सक्नुहुन्छ नै। पुनः अर्को दिन नयाँ अपडेट लिएर तपाईँहरू समक्ष नयाँ भिडियो बनाएर तपाईँ समक्ष एउटा नयाँ अपडेट लिएर आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु साथीहरू। टेक्निकल गुरुजी नेपाली युट्युब च्यानल हेर्दै गर्नुहोला र त्यसमा अर्को भिडियोसम्मको लागि तपाईँलाई वेट गर्न भन्दै आजको यस भिडियोबाट तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु साथीहरू। जय नेपाल।